सुलेमानी भन्छ, यहाँ सुलेमानी बनाइदिन्छ भन्छ नि सबैलाई। सुलेमानीलाई त ड्रोनले हानेर पड्काएको हो नि त माथिबाट। अमेरिकाबाट त आउनु पर्दो रहेछ, त्यहाँ गएर सेना जानु पर्दो रहेछ। एमसिसी आएन भने के अमेरिकाले हामीलाई बम पड्काउँछ? कसैले पैसा खाएको छ भने त्यसलाई चाहिँ सुलेमानी होला। तर नेपाली जनताले के गर्न सक्दैन अमेरिकाले। यो सरकारको दुश्मन कोही छ भने यिनै 5 पार्टी, चाइना, अमेरिकन र युरोपियनहरूको जुन टसल छ त्यसलाई लिड गरेको छ अगाडि बसेर इन्डियाले। र इन्डियालाई समर्थन गर्यौँ भने चाइनिजहरूले त्यो रोहिङ्ग्याहरूलाई र त्यो एक्सट्रिमिस्टहरूलाई चाहिँ साथ दिएर इन्डियालाई तकलिफ दिन खोज्छ। मर्ने त को हो भने हामी अफगानिस्तान हुन्छौँ। म समुद्रको पिनमा पुगेको छ हाम्रो स्थिति नेपालको। हिमाल अनलाइन टिभी पछिल्लो नेपालको राजनीतिक घटनाक्रममाथि डर कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक श्याम बहादुर बस्नेत हुनुहुन्छ। बस्नेतजी, स्वागत छ यहाँलाई। धन्यवाद। पहिलो र दोस्रो पटक संसद भङ्ग भइसकेपछि यहाँले आफ्नो धारणा राख्दै आइरहनु भएको थियो। नेपालको अहिलेको सङ्कटको समाधान भनेको चुनावी बाटोमै जानुपर्छ देश यहाँले भनिरहँदाखेरि परिस्थिति ठ्याक्क त्यसको उल्टो भयो। संसद पुनर्बहाली भयो र देउबा प्रधानमन्त्री भए। अब मुख्य चुनौतीको विषय भने चाहिँ 16 महिना छ अबको सरकारको आयु। यो 16 महिनाको अवधि कसरी चल्ला? यो देउबा सरकारलाई सबभन्दा चुनौतीको विषय के हुन सक्छ? अब प्रदीपजी, तपाईँलाई सबैभन्दा पहिले त यो च्यानलबाट शेरबहादुरजीलाई बधाई र शुभकामना। उहाँले यो 16 महिना आज बीपी जयन्ती भएको हुनाले बीपीको आदर्श, बीपीको सिद्धान्त कार्यक्रम अनुसार उहाँले देश चलाउनुस् भन्ने मेरो शुभकामना छ। मैले तपाईँको इन्टरभ्यूमा बारम्बार म चुनावको पक्षधर हो, चुनाव किन भनेर भने अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वमा परिवर्तन आउनको लागि चुनाव जरुरी छ भन्ने मान्छे हुँ। ओलीजीले चुनाव घोषणा गरेपछि त्यसको समर्थक चाहिँ म हुँ। तर त्यसमा मेरो एउटा शर्त थियो, तपाईँहरूलाई याद छ कि छैन? त्यो चुनाव सँगसँगै यो संविधानमा हुनुपर्ने जति पनि संशोधन छ त्यसको लागि एउटा जनमतसँग्रह, त्यही चुनाव सँगसँगै एउटा ब्यालेट पेपर राखेर गर्नुपर्छ भन्ने पक्षको मान्छे म हुँ। मैले 1.5 वर्षदेखि त्यही चिज भन्दै आएको छु। अझ पनि मेरो मान्यता त्यही नै हो, अगर यसमा सुधार ल्याउनु छ भन्ने। यस किसिमको फैसला आउँछ भन्ने मैले पनि कल्पना गरेको थिएन, धेरैले कल्पना गरेको थिएन। मैले पनि पुनर्स्थापित हुँदाखेरि शेरबहादुरजीलाई बहुमत पाउन गाह्रो पर्छ भन्ने मान्छे पनि म पनि हुँ। तर के भयो भनेर भने तोकेर नै शेरबहादुरजीकै नाममा फैसला सर्वोच्चले गरिसकेपछि यस्तो वातावरण बन्यो कि त शेरबहादुरजीलाई 16 महिना चलाउन दिनु पर्यो कि त 7 महिनामा अर्को चुनाव हुनु पर्यो। त्यो विकल्प भएको हुनाले जसले जसले यो परिवर्तन गरे, परिवर्तन पनि नभनौँ, ओलीजीलाई हटाए। यो परिवर्तन होइन, ओलीजीलाई हटाएको हो। ओलीजीलाई हटाउने जति एक ठाउँमा आएर अब विश्वासको मत दिए। विश्वासको मत दिइसकेपछि 16 महिना उहाँले चलाउने हुनुभयो। अब सक्कली परीक्षण शेरबहादुरजीको छ यसमा। एक त उहाँ 4 पल्ट प्राइम मिनिस्टर भइसक्नु भएको मान्छे, त्यस कारणले त्यो कुर्सीमा बस्दाखेरि के अप्ठ्यारा छन्, कस्तो किसिमको चाहिँ निर्णय गर्दाखेरि उहाँहरूलाई के गर्दा सजिलो हुन्छ, त्यो सबै चिजको अनुभव उहाँलाई छ। उहाँ नयाँ प्राइम मिनिस्टर होइन। त्यस कारणले मैले आफूले के सोचेको छु भनेर भने अहिलेको परिस्थितिमा शेरबहादुरजीले नयाँ चिज के गर्नै परेको छैन। उहाँको जुन रोड म्याप छ त्यो क्लियर कट छ। त्यो रोड म्याप के हो भनेर भने अहिलेको यो कोभिड स्वास्थ्य सबैभन्दा ठुलो प्राथमिकता हो। जुन चिज उहाँले हाउसमा पनि भन्नु हो कि मेरो प्राथमिकता भनेको कोभिडै हो, दोस्रो पनि कोभिड, तेस्रो पनि कोभिडै भन्नुभयो। अब अहिलेको जुन यो भ्याक्सिनेसन छ, मेन चिज भ्याक्सिनेसन नम्बर 1। नम्बर 2 यो अर्थतन्त्रलाई कसरी फेरि चलायमान गर्ने, दुईटा उहाँलाई
सबैभन्दा ठुलो देशको लागि गर्नुपर्ने यो दुईटा चिज मात्रै हो। अहिले अरू चिज कुनै ठुलो प्रोजेक्ट ल्याउने, विदेशसँग ऋण गर्नुपर्ने या कर्जा लिएर आएर नयाँ प्रोजेक्टहरू चलाउनु पर्ने कुनै जरुरी छैन। भइराखेका प्रोजेक्टलाई कन्टिन्युटी दिएर त्यसमा चाहिँ चुस्त दुरुस्त व्यवस्था उहाँले गर्नु सक्नुभयो भने यो 16 महिना उहाँको राम्ररी जान्छ। एक अब होइन, जुन गल्ती ओलीजीको ग्रुपबाट भयो, मन्त्रीमण्डलबाट भयो, चाहे त्यो ओम्नी होस्, चाहे त्यो यति होस्, चाहे अरू पनि जे भए ती सबै चिज त्यस्तै चिज दोहोरिएर चाहिँ भागबण्डामा गएर सबैजनाले चाहिँ आफ्नो आफ्नो मन्त्रालयबाट चाहिँ धुत्ने चुस्ने काम मात्रै गर्यो भने सबैभन्दा ठुलो चोट पर्छ हाम्रो शेरबहादुरजीलाई। शेरबहादुरजी पछिको अब नेक्स्ट कसको चाहिँ छ भन्नुहुन्छ भनेदेखि हाम्रो माधव नेपालजीको पनि प्रायोरिटीमा उहाँ हुनुहुन्छ, उहाँको पनि टेस्ट छ। त्यसपछि प्रचण्डजी, यी दुईटाको पनि टेस्ट छ। किनभने ओलीजीलाई फालेर यो सरकार गठन गर्नेमा उहाँहरू दुईजनाको अहम भूमिका छ। पात्रहरू उहाँहरू दुईजना नै हो। दुईजना। उपेन्द्र यादवजी त सेकेन्डरी हुनुभयो है। यी तीनजना मिलेर अगर चलाए भने देश अगाडि बढ्छ, हामी जनताले पनि सुख पाउँछौँ, हाम्रा पनि समस्या अलिकता घाउहरू अलिकतामा मलम लाग्छ। अदरवाइज यो चाहिँ पहिलेकै जस्तो गरेर आपसमा झगडा गरेर पहिले पनि ओलीजीको सरकारमा हुँदाखेरि उपेन्द्रजी पनि थियो, त्यसमा हाम्रो प्रचण्डजी पनि हुनुहुन्थ्यो, त्यस्तै गरेर गन्जागोल गर्ने हो भने देशले पनि दुःख पाउँछ र सबैभन्दा ठुलो घात चाहिँ हामी नेपालीलाई हुन्छ। देशको आन्तरिक समस्या त छँदैछ, जगजाहेर नै छ, तपाईँ हामीले थाहा भएकै विषय हो। तर भू राजनीतिले गर्दा विशेष गरी ती शक्तिशाली राष्ट्रहरूको भोलिको प्रभाव र यसलाई चाहिँ देवा सरकारले कूटनीतिक रूपमा कसरी अगाडि बढाउने, त्यो चाहिँ सबभन्दा ठुलो चुनौती र समस्याको विषय बनेको छ भनेर स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भनेका छन्। बाबुराम भट्टराईले संसदमा खुलेर नै भने अहिलेको सबैभन्दा ठुलो समस्या चुनौती भनेको नेपालको मात्र नभएर भू राजनीतिले गर्दा विशेष गरी आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी र BRI, यसलाई कसरी शक्ति सन्तुलन गरेर लाने, ती दुईटा शक्तिशाली राष्ट्रको टकरावले गर्दाखेरि नेपालमा ठुलो प्रभाव पार्छ भनेर भनेका छन्। अलिकति पश्चिमातिर ढल्केको सरकार भनेर भनिन्छ यो सरकार। चीनको कूटनीतिक रणनीतिलाई कसरी अगाडि बढाउँदा, चीनप्रति देउवा सरकारको धारणा? अब म प्रदीपजीलाई भनौँ अघि, यसलाई अलिकता इतिहासमा पनि जाउँ। यो मतलब भू राजनीति तपाईँले जब गरेपछि यो कसरी डेभलप हुँदै जान्छ, कति चेन्ज हुँदै जान्छ भन्ने कुरामा पहिले अमेरिका र रसिया मात्रै सुपर पावर थियो, न चाइना थियो, न युरोप थियो, न कोही थियो, दुईटा मात्रै थियो। त्यस बेलामा शीत युद्ध भन्थे, शीत युद्ध भन्थे त्यति बेला, होइन कोल्ड वार भनेर भन्थे है। त्यसमा के हुन्थ्यो भने रसियाले आफ्नो तरफ मान्छे लिएर आउँथे, देशलाई लिएर आउँथ्यो, अमेरिकनहरूले आफ्नो उसमा लिएर आउँथ्यो, इन्फ्लुएन्समा लिएर आउँथ्यो। त्यो सेकेन्ड वर्ल्ड वार पछिको यो सिनारियो हो। तर जब रसिया टुट्यो र चाइनाको उदय हुन थाल्यो, त्यसपछि रसिया र उसको बदलामा चाइना र अमेरिकाको कुरा आउन थाल्यो। त्यो यो कोभिडको बेलामा यति खुलेर आएको पनि थिएन। यो कोभिडको बेलामा जब यो भाइरस सबै ठाउँमा गएर दुनियाँ आक्रान्त भयो, त्यस बेलामा के भयो तपाईँको भन्नुहुन्छ भने यो सबै चीनको दोष हो। र चीनले के गर्यो भने सबै उद्योगहरू जुन चाहिँ लकडाउनले गर्दा बन्द भयो नि, ती कम्पनीहरू किन्ने प्रस्ताव गर्यो। युरोपमा, अमेरिकामा, इन्डियामा, जापानमा, जहाँ देश छ त्यो कुरा उनीहरूले बुझेर, पश्चिमा देशहरूले, इन्डियनले, जापानिजहरू सबैले बुझेर त्यो चाइनिज विदेशी जुन लगानी छ त्यसलाई रोकिदियो चाइनिजले। त्यहाँबाट कन्फ्रन्ट्रेसन भयो। यो कन्फ्रन्ट्रेसन हुँदाखेरि चाइना एकतिर अनि युरोप र अमेरिका एकतिर। त्यसपछिको जब रसिया चाहिँ भएर चाहिँ टुक्रियो, रसिया टुक्रिसकेपछि
अमेरिकनले इन्टरभेन्ट गर्यो साउथ इस्ट एसियामा, अरेबियन कन्ट्रीमा, कुवेतमा गर्यो होइन, त्यसपछि गएर इराकमा गर्यो, लिबियामा गर्यो होइन। यो सबै गरेर के जन्माइदियो भने एक्सट्रिमिस्ट मुस्लिम्सहरूलाई जमाइदियो। अब अहिले मान्छेलाई डर के छ भने एक्सट्रिमिस्ट मुस्लिम, जसले गर्दाखेरि अमेरिकाको ट्विन टावर पनि गयो, युरोपमा पनि आतङ्कवादी क्रियाकलाप भयो, अहिले तपाईँको पाकिस्तानमा पनि त्यही छ, अफगानिस्तानमा पनि तालिबानीहरूलाई छोडेर अहिले अमेरिकन हिँडिसकेपछि अहिले तालिबानीहरूले चाहिँ 70% चाहिँ कब्जा गरिसक्यो भनेर भन्छ। अब हामीहरू त्यो एक्सट्रिमिस्ट इस्लामिस्टको एउटा शक्ति भएको छ, जसको अगेन्स्टमा हामी सबैले लड्नुपर्ने छ। उनीहरूले हामीहरू आफ्नो धर्मभन्दा बाहेककालाई काफिर भन्छन्, हामीले त मान्छे नै गर्दैनन् उनीहरूले है। त्यस कारणले यो समस्या छ। तर त्यो समस्या हाम्रो नेपालमा छैन नि। अफगानिस्तानको मान्छेले भन्थ्यो अफगानिस्तानबाट सैनिक सिधै काठमाडौँ ल्यान्ड गर्छ भन्ने पनि तपाईँका इन्टरभ्यू दिने मैले सुनेको छु है। त्यो सम्भव छैन। हजुर, किन सम्भव छैन भन्नुहुन्छ भने चाइना र इन्डियाको बोर्डर टाँसिएको छ है। चाइना, अमेरिकन र युरोपियनहरूको जुन टसल छ त्यसलाई लिड गरेको छ अगाडि बसेर इन्डियाले। इन्डिया र चाइनाले कहिले पनि यो स्टेजमा चाहिँ लडाइँ होस् भनेर चाहँदैन। लडाइँ पनि 3 किसिमका हुन्छन् हेर्नुहोस्। अब त चौथो पनि आइसक्यो। एउटा ल्यान्डको हुन्छ, जमिनमा स्थल लडाइँ हुन्छ जहाँ चाहिँ इन्फेन्ट्री म्यानहरूले लड्छन्, एउटा पानीमा हुन्छ नेभल हुन्छ, एउटा आकाशमा हुन्छ। यो 3टामा अब साइबर भयो। अब त साइबर वार सुरु भइसक्यो। किन साइबर वार भयो भन्नुहुन्छ भने सबै टेक्नोलोजी चाहिँ कम्प्युटराइज भयो। अब तपाईँले कुनै एउटा मिसाइल छोड्नु पर्यो भने तपाईँको सिस्टमलाई ज्याम गरिदियो भनेर भने त्यो मिसाइलको बटनले कामै गर्दैन। अहिले त साइबर वारको सबैभन्दा समस्या छ। त्यस कारणले त्यो पुरानो लडाइँको लागि समुद्रमा लड्यो भने हामीलाई त्यसको केही असर पर्दैन, आकाशबाट लड्दा पनि हामीलाई केही असर पर्दैन। हामीलाई असर कहिले पर्ने हो भने स्थल युद्ध हुँदाखेरि। किनभने चाइनाले पनि हाम्रै टेरिटोरीबाट चाहिँ आउनुपर्ने हुन्छ, लद्दाख सद्दाख छोडेर। इन्डियाले पनि चाइनासँग भिड्न हाम्रै देशमा आउनुपर्छ। त्यो सम्भवै छैन अहिलेको परिस्थितिमा। त्यो हो भने त थर्ड वर्ल्ड वार हुन्छ। यही विषयमा नि नेपाल चाहिँ एउटा संसारको त्यस्तो ट्रान्जिट पोइन्ट बन्यो। विश्वका शक्तिशाली राष्ट्रहरू चीन र अमेरिकाको द्वन्द्व खुलेर नै देखा पर्यो। पछिल्लो समय अमेरिका, बेलायत लगायतका युरोपियन राष्ट्रहरूले चीनले साइबर आक्रमण गर्यो भनेर खुलेरै आरोप पनि लगाए। अब यो परिस्थितिमा चाहिँ चीन र अमेरिकाको द्वन्द्व टकराव बढ्दै गएको बेलामा अहिले यस्तो अवस्थामा जसरी सर्वोच्चले देउवालाई परमादेश जारी गरेर प्रधानमन्त्री बनायो, यो देउवा सरकारले यो दुईटा शक्ति राष्ट्रहरूको सन्तुलनलाई कसरी अगाडि बढाउन सक्ला? के होला देउवा नीति? यो विषय अलिकति म तपाईँलाई यसमा किन आउँदैछु भन्नुहुन्छ भने यसको महत्त्व के अमेरिकनलाई भनौँ न। कसैलाई महत्त्व छ भने इन्डिया र चाइनालाई मात्रै छ, किनभने उनीहरूको बिचमा हाम्रो देश छ है। अमेरिकासँग त छैन। अमेरिकाले तिब्बतको फ्री तिब्बत मुभमेन्ट जुन गर्नको भन्छन् हाम्रा बुद्धिजीवीहरूले, त्यो फ्री तिब्बत मुभमेन्ट जुन चाहिँ छ अब त ल्यापटपमा छ नि। यहाँ पर्चा बाँड्नु पर्दैन, भाषण गर्न जानु पर्दैन। त नेपालको के पोजिसन छ? केही पनि पोजिसन छैन अघि। यो बेकारको मान्छे हामी नेपालीलाई तर्साउने यो नेताको पनि काम हो, हाम्रो सो कल बुद्धिजीवीको पनि काम हो। नेपाललाई इन्ट्रेस्ट भनेको इन्डिया र चाइनाको मात्रै हो। त्यो कहिले हो भने इन्डिया र चाइनासँग स्थल युद्ध सुरु भयो भने। अरू आकाशको युद्धसँगको हामीलाई मतलब छैन, नेभल युद्धसँग मतलब छैन, साइबरसँग त हामीसँग केही मतलबै छैन अघि। त्यसो भएको हुनाले अब त स्पेस युद्ध हुन्छ। अब त ड्रोनले युद्ध गर्दैछन् मान्छेहरूले अघि। अब लेजर लडाइँ हुन्छ। हाम्रो नेपाललाई त पार त्यसै गरेर जान्छ। यो हामीहरूले अननेसेसरी दिएको हो।
र म तपाईहरुलाई म बारम्बार के भन्दैछु भने हाम्रा नेताहरूले यो चाइनिज कार्ड इन्डियन कार्ड किन खेलिराखेको यसले यिनीहरूको इन्फेरिटी कम्प्लेक्स देखाउँछ उनीहरूलाई आफूमाथि विश्वास छैन चाइनिजलाई नोक्सान हुने हाम्रो देशबाट कुनै काम नहोस् चाहे इन्डियाको कारणले होस् चाहे अमेरिकन होस् चाहे युरोपियन जोसुकै त्यो नहोस् त्यति त हामी कन्ट्रोल गर्न सक्छौँ इन्डियाको अगेन्स्टमा कुनै नहोस् है यहाँ चाइनिजको अगेन्स्टमा के छ त भनेर भने यहाँबाट चाहिँ हाम्रै नेपालीहरू जस्तो खम्पाहरू भए भोटेहरू भए शेर्पाहरू भए तिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ इन्फ्लुएन्स गर्छौँ या हामीहरूले शरण दिन्छौँ कि भन्ने एउटा डर त्यति मात्रै हो हामी कहाँ बसेर चाइनालाई हराउन सक्ने भन्ने त सम्भवै छैन हैन त्यो यहाँ बसेर गुरिल्ला वारफेयर गरेर तिब्बत चाहिँ कब्जा गर्छु भन्ने कुरा हैन त्यहाँको त जनतालाई विद्रोह गराउन लाउन सक्नुपर्छ कहीँ पनि जनता नै विद्रोही नभइकन आन्दोलन त हुँदैन त्यहाँको जुन शक्ति छ चाइनिज गभर्नमेन्ट छ त्योसँग लड्नलाई त तिब्बतियन जनता नै उठ्नुपर्छ एउटा चाहिँ सत्य कुरा के हो भने नेपालको राजनीतिमा नेपालको राजनीतिको परिवर्तन अथवा यहाँको जग हल्लिनुको आन्तरिक कारण चाहिँ कम त्यसको मुख्य भूमिका चाहिँ विदेशीकै होइन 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 म त्यसैमा आउँदैछु है चाइनिजको तपाईँलाई कुरा बताएँ इन्डियाको चाहिँ के छ चाइनाको भन्दा इन्डियाको प्रब्लम ठुलो छ इन्डियामा हिन्दू मुसलमान छ त्यहाँ मुस्लिमहरूको र इन्डियन मुस्लिमहरूलाई भोट ब्याङ्क बनाएर हिन्दू मुस्लिम डिभाइड भइराखेको छ तपाईँ त अहिले सबै न्युज इन्डियामा पनि हेर्नुहुन्छ त्यसको कारण के हो भन्नुहुन्छ भने इन्डिया र पाकिस्तान दुईटा देश धर्मको आधारमा छुटेको हो होइन धर्मको आधारमा छुटेको हिन्दुस्तान हिन्दूहरूको लागि पाकिस्तान मुसलमानहरूको लागि गर्यो तर यहाँ पाकिस्तानभन्दा बेसी मुसलमानहरू चाहिँ हाम्रै इन्डियामा छ तिनीहरूले गरेर त्यो भोट ब्याङ्कले उनीहरूलाई इन्सिक्योर गरेर डराएर इन्सर्जेन्सी हुन्छ इस्लामिक टेरर भन्छन् नि त अब इन्डियाको समस्या के छ भन्नुहुन्छ भने उसले आफ्नो पाकिस्तानसँगको बोर्डर सिल गरेछ लद्दाखदेखि र जम्मूको बोर्डर चाइनासँग सिल गरेछ हाम्रो नेपालबाट चाहिँ मुस्लिम टेररिस्टहरू चाहिँ आतंकवादीहरू चाहिँ इन्डियामा पसेर आउन सक्छ भन्ने एउटा डर त्यो हो किनभने हाम्रा मुसलमान र उहाँको मुसलमान त एउटै हो अनुहार पनि मिल्छ के अरे बोलीचाली पनि मिल्न सक्छ सब चिज त्यो यहाँबाट नहोस् एक दोस्रो कुरा यहाँ जति पनि टेरर फन्डिङ हुन्छ चाहे त्यो फेक करेन्सी होस् चाहे त्यो हाम्रो ड्रग्सको चाहिँ स्मग्लिङले गरेर त्यसले चाहिँ इन्डियामा चाहिँ उही छन् नि मुसलमानहरू टेररिस्टहरू उनीहरूले नै अर्गनाइजेसन खोलेको छ उनीहरूलाई त फन्डिङ मात्रै भयो भने आर्मदेखि लिएर सबै चिज गर्छ त्यो चिज नेपालबाट नहोस् खोजेको त्यति मात्रै हो यो चिज गर्नको लागि कुनै पनि विदेशीको सहायता चाहिँदैन नि हाम्रो आर्मी सक्षम छ हाम्रो पुलिस छ हाम्रो सशस्त्र छ के छ भनेर भने यो गर्यो भने चाइना रिसाउँछ यो गर्यो भने इन्डिया रिसाउँछ भन्ने यो फोबिया जुन चाहिँ छ त्यो फोबिया त्यो नेतामा मात्रै हो हामी जनतामा छैन किनभने त्यहाँ कुर्सीमा बस्नको लागि उनीहरूको मनमा के छ भनेर भने हाम्रो जनताको समर्थन चाहिँदैन इन्डियाको समर्थन र चाइनाको चाहिएको छ भनेर गरेछ त्यो जमाना गइसक्यो अब जो नेतृत्व छ शेरबहादुरजीलाई मेरो सल्लाह के छ भनेर भने दुईटैको सिक्युरिटी कन्सर्न हो त्यसलाई एड्रेस गरिदिनुस् यहाँ अगर मस्जिदहरूमा चाहिँ विदेशी फन्डिङ आएको छ एनजिओबाट भनेर भने त्यसलाई रोक्नुस् त्यसलाई विदेश जान नदिनुस् हाम्रा नेपाली मुसलमानहरूले चाहिँ पढ्न पाओस् मदरसामा पढ्न पाओस् मस्जिदमा जान पाओस् विदेशीहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ गाउँघरमा गएर उनीहरूसँग चाहिँ घुलमेल गरेर ती नै विचारधारा परिवर्तन गर्न नदियोस् त्यसमा रोकिदियो एक दोस्रो चिज यहाँको जुन चाहिँ एयरपोर्टबाट चाहिँ जति पनि मान्छेहरू आउँछन् सामानहरू आउँछन् त्यसमा कडाई गरिदियोस् इन्डियालाई समर्थन त्यो चाइनाको समर्थन के हो त भनेर भने यहाँ जुन फ्री तिब्बतको जति पनि एक्टिभिटिजहरू छ त्यसलाई चाहिँ रोकिदियोस् एक र जहाँ जहाँ यस्ता किसिमका मान्छेहरू छन् तिनीहरूलाई कि त सुध्र भनेर भन्नु पर्यो कि त देशबाट निकाल्नु पर्यो
जस्तो अहिले रोहिङ्ग्याहरू आएका छन् नेपालमा, तिनीहरू त इन्डियाको लागि हेटेको, चाइनाको लागि हेटेको होइन हो कि। हामीले त्यो गरेनौँ र इन्डियालाई समर्थन गऱ्यौँ भने चाइनिजहरूले त्यो रोहिङ्ग्याहरूलाई र त्यो एक्सट्रिमिस्टहरूलाई चाहिँ साथ दिएर इन्डियालाई तकलिफ दिन खोज्छ। मर्ने त को हो भने हामी अफगानिस्तान हुन्छौँ। त्यस कारणले त्यो चिज होइन हो कि। यो अलिकति म तपाईँलाई यो 2-4 दिन अगाडिको घटनाक्रममा फर्काउन चाहन्छु। सर्वोच्चले जस्तो प्रकारको फैसला गर्यो, अघि यहाँले पनि भन्नुभयो सबैले अपेक्षा गरेको भन्दा फरक खालको नतिजा नै आयो। दलहरू बीच जस्तो खालको टकराव विवाद देखिएको थियो। तत्कालीन नेकपा भित्र पनि सँगै रहेर जान सक्ने स्थिति नभएको हुनाले सरकारलाई समर्थन सपोर्ट काम गर्न नदिएको कारणले नै मैले संसद पुनर्बहाली गरेको हो, संसद भङ्ग गरेको हो भनेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो। तर नतिजा अर्कै आयो। यसको प्रमुख कारण भनेको ओलीले एमसीसी पास गर्नको लागि ढिलासुस्ती गरे, उनले पास गर्न सकेनन् र जसरी देउबा सरकार अहिले बनेको छ उसलाई सबभन्दा ठुलो चुनौतीको विषय भनेको एमसीसी नै छ। जसरी हुन्छ देउवाले एमसीसी को फाइल अगाडि बढाउनु पर्ने छ भन्ने खालका संकेतहरू आइरहेका छन्। के अब देउवाले तपाईँलाई म एउटा कुरा भन्छु, म त्यही चिजमा आउँदै थिएँ क्या। हजुर, एमसीसी भएन भने के देश सिद्धिन्छ? एमसीसी भयो भने के अमेरिकनको कब्जामा हुन्छ? प्रश्न दुईटा छ है। मैले एमसीसी को कागज पढेको पनि छैन, म यसको ज्ञाता पनि होइन, तर मैले जानेको एउटा कुरा छ। त्यो के हो भनेर भने हामीहरू कुनै पनि सैनिक गठबन्धनकोमा एग्रिमेन्ट गर्नु हुँदैन, नम्बर 1 है। अगर यो आइपीएसमा त्यो छ भनेर भने यो हटाउँ भनेर अमेरिकनलाई भन्यो भने त्यो जुन टाइममा गऱ्यो, आजभन्दा 10 वर्ष पहिले या 12 वर्ष पहिलेको कुरा हो नि त आइपीएस भनेको त होइन, यो एमसीसी भनेको भनौँ न। अहिले आइपीएस त इन्डिया र चाइनासँगको कन्फ्रन्ट्रेसनले गर्दा आइपीएस आयो। हामी त्यसमा पर्ने कामै छैन, हाम्रो त्यो लडाइँमा केही मतलबै छैन। हामीले यहाँबाट सेना चाइना पठाउने पनि होइन, लड्यो भने इन्डिया र चाइना लड्छ। एमसीसी भने चाहिँ के हो, त्यो किन आएको हो, त्यसमा एमसीसी कस्ता खालका सम्झौताहरू छन्, यो विषयहरूमा त हामीले उजागर गरिसकेका छौँ। त्यसका प्रत्येक पन्नाहरू, सम्झौताका प्रत्येक बुँदाहरू पढेर यी विषयहरू हामीले उठान गरिसकेका छौँ। अब मुख्य विषय चाहिँ यदि यो राष्ट्रको हितमा छैन भने हामी एमसीसी सम्झौता लागू गर्दैनौँ भनेर देउवा सरकारले पञ्चायती भइहाल्थ्यो। होइन, छुँदै नछुए भइगयो नि। तर 16 महिना बाँकी छ। हजुर, 16 महिना बाँकी छ नि त नयाँ इलेक्सन हुनको लागि। यसलाई पेन्डिङ गर्यो भनेदेखि यो त त्यसै क्लोज फाइल छ। यो मलाई किन समझमा आउँदैन एमसीसी को एउटा कुरा भने मेन जोड दिएको छ हाई टेन्सन लाइन, प्रसारण लाइनमा दिएको छ अघि। ठिक छ, त्यो एमसीसी राष्ट्रको लागि हितमा छ अहितमा छ त्यतातिर हामी त्यसलाई पेन्डिङ राखिदिनुस् न, अहिलेलाई नजाउँ। तर बिआरआईलाई पनि राखिदिनु। सुन्नु, परिस्थिति कसरी अगाडि बढ्या छ भने देउवा सरकार जुन ढङ्गबाट सरकारमा नियुक्त भएका छन्, सबभन्दा ठुलो चुनौती विषय तपाईँ पत्याउनुस् नपत्याउनुस् अथवा त्यसको गहिराइमा जानुस् नजानुस्, एमसीसी नै हो। त्यसको चाहिने गर्भाशय भनेकै एमसीसी हो। एमसीसी होइन अघि, एमसीसी भन्दा पनि वेस्टर्न कन्ट्रिजको र चाइनिजहरूको कन्फ्रन्ट्रेसन हो नम्बर 1। यो आइपीएस पनि जन्मिएको त्यसैको कारण हो। यो कन्फ्रन्ट्रेसनमा अब नेपालको कुनै भूमिका छ जस्तो मलाई चाहिँ लाग्दैन। नम्बर 1 किन? समुद्रमा लड्नु पर्यो भने नेपाल छुँदैन, आकाशबाट मिसाइलले लड्नु पर्यो भनेदेखि नेपाल 150 किलोमिटर त्यसै पनि पार हुन्छ है। इन्टर ब्यालिस्टिक मिसाइल्सहरू छन्, हामीलाई त्यो भएन। साइबर वारमा हामी मतलबै छैन, हामी त्यसमा इन्भल्भ हुनुपर्ने, यहाँ टावर खडा गर्नुपर्ने कुरै छैन। स्पेस वारसँग हाम्रो केही मतलबै छैन। यहाँबाट लगेर चाहिँ एउटा चाहिँ लन्चिङ प्याड हुन्छ कि भन्ने जुन चाहिँ एउटा कुरा छ, त्यो टेक्नोलोजी धेरै डेभलप भइसक्यो। पहिले पो अफगानिस्तानमा गएर चाहिँ उनीहरूले चाहिँ बमबारी गर्नु पर्थ्यो। तपाईँले देख्नु भएन, मान्छेले चाहिँ सुलेमानी भन्छ, यहाँ सुलेमानी बनाइदिन्छ भन्छ नि सबैलाई है। सुलेमानीलाई त ड्रोनले हानेर पड्काएको हो नि त माथिबाट
अमेरिकाबाट त आउनु पर्दो रहेछ, त्यहाँ गएर सेना जानु पर्दो रहेछ। टेक्नोलोजी चेन्ज भइसक्यो। हो, अब के छ भने यो परिस्थितिलाई कसैले बिगार्यो भने हाम्रै नेताले बिगार्छ। अहिले त शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले राम्ररी चालेर अगर एमसिसीले गर्दाखेरि चाइना रिसाउँछ भनेर भने BRI पनि नगर्ने, MCC पनि नगर्ने। MCC BRI को 56 अरब त आएको छैन नि, सी आएर दिएको। सी नेपालमा आउँदाखेरि 56 अरब दिएको थियो नि त हामीलाई पनि ग्रान्ट, जस्तो MCCले दिएको त त्यो पनि आएको छैन। अहिले हामीहरूले कन्सन्ट्रेट गर्ने भनेको दुईटा चिजमा हो। एउटा स्वास्थ्यमा, त्यो चाइनाले पनि बोल्न सक्दैन, इन्डियाले पनि बोल्न सक्दैन, अमेरिकाले पनि बोल्न सक्दैन, हाम्रो आफ्नो इकोनोमी। मैले सोधेको प्रश्न तपाईलाई, MCCलाई पाखा लगाएर देउबाको राजनीतिक भविष्य सुरक्षित हुन्छ? यो सरकार अगाडि बढ्न सक्छ? जति बढ्छ आफूले ब्यालेन्स राख्न सक्नुपर्छ। चाइनापट्टि ढल्किनु हुँदैन, इन्डियापट्टि ढल्किनु हुँदैन, अमेरिकापट्टि ढल्किनु। MCC आएन भने के अमेरिकाले हामीलाई बम पड्काउँछ? कसैले पैसा खाएको छ भने त्यसलाई चाहिँ सुलेमानी होला। तर नेपाली जनताले के गर्न सक्दैन अमेरिकाले। जबसम्म हामी आफ्नो देशको लागि गर्छौँ, गर्न सक्न हामीमा चाहिँ राष्ट्रहित छ र त्यस्ता नेता हामीसँग छ भने कसैले पनि गर्न सक्दैन। यो त अमेरिका र चाइना र इन्डियालाई खेल्न किन पर्यो भने हामी गरिब देश थियौँ, दुईतिर गरिब देश, चाइना पनि गरिब थियो, इन्डिया पनि गरिब थियो, हामी झन् गरिब थियौँ। त्यस कारणले हामीलाई अमेरिकन गहुँ चाहिन्थ्यो, अमेरिकन एड चाहिन्थ्यो, चाइनिज एड चाहिन्थ्यो, रसियन एड चाहिन्थ्यो। अब त चाइना पनि समृद्ध भइसक्यो, इन्डिया पनि समृद्ध भइसक्यो। अब हामीहरूको त्यो स्ट्याटस छैन। म तपाईँलाई एउटै चिज भन्छु, एउटा यो गर्नु पर्यो, अर्को चिज उहाँले के गर्नु पर्यो। मैले के भने गरेको छु भनेदेखि दुनियाँलाई यो कोभिडले सिकाएको तीनटा चिज हो, संयम, स्वावलम्बन र सनातनी भनेको आफ्नो कल्चर नबिर्सिनु। किनभने हाम्रै कल्चरमा डेभलप भएर हाम्रो जुन भित्र जुन इम्युन सिस्टम छ, त्यो इम्युन सिस्टम त हाम्रै कल्चरले डेभलप, हाम्रो खानपिन, हाम्रो उठाइ बसाइ, स्वास्थ्यमा कस्तो छ त्यो छ एउटा। अर्को चिज स्वावलम्बन भनेको हामीले खर्च घटाउनु पर्यो। हामीहरूलाई जति हाम्रो मानिलिनुहोस् 900 अरब चाहिँ हाम्रो अगर राजस्व उठ्छ, आम्दानी छ भने हाम्रो केन्द्रको खर्च, प्रशासनको खर्च, सुरक्षाको खर्च, के अरे सङ्घीयको खर्च, स्थानीय इकाइको खर्च घटाउनु पर्यो। तपाईँ त्यसो भन्नुहुन्छ? देउवा सरकारलाई केही पनि थ्रेट छैन, देउवा सरकारले अहिलेको नेपालको राजनीतिक सङ्कट, स्वास्थ्य यी यावत विषयलाई मात्र ध्यान दिए हुन्छ तपाईँले भनिरहँदाखेरि देउवा सरकार आउने बित्तिकै प्रचण्डलाई सुरक्षा थ्रेट भयो भनेर उहाँ सुरक्षा बढाइसके, यो चाहिँ के हो? सुन्नुहोस् न, अहिले एउटा ठुलो शक्ति एमालेको जुन अहिले सरकारभन्दा बाहिरको, तिनीहरूले सडक तताउँछन् भन्ने या भोलि गएर तिनीहरूले चाहिँ उग्रवादी कुनै काम गर्छन् भन्ने एउटा डर थियो हो। न अमेरिकनले मार्छन्, न चाइनाले मार्छन्, न इन्डियाले मार्छन्। प्रचण्डलाई सुरक्षा थ्रेट कसरी भयो? कोबाट असुरक्षित हो प्रचण्ड? उहाँ आफ्नै जनताबाट असुरक्षित हुनुहुन्छ नि, विदेशीबाट असुरक्षित कोही पनि छैन। तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ मेरो छिमेकी हुनुहुन्छ, तपाईँसँग म न्यु नखोजिकन बसेँ भने तपाईँले मलाई मेरो के खान्छ के लाउँछ भनेर तपाईँ त चियो त गर्नु न नि त। जनताबाट कसरी असुरक्षित? यो गणतन्त्र ल्याउनको लागि उहाँले 10 वर्ष आफ्नो जीवन बलिदान गर्नुभएको छ। यो सबै इतिहास हो। म तपाईँलाई एउटै कुरा भन्दैछु, यो सरकारको दुश्मन कोही छ भने यिनै 5 पार्टी, यिनीहरूलाई सक्सेस गर्न सक्ने हो भने यिनै 5 पार्टी, यिनीहरूको सक्सेस पनि यिनै 5 पार्टीको नेतृत्वमा छ, यिनीहरूको विनाश पनि यसै 5 पार्टीमा छ। यिनीहरू आफै झगडा गरेर पैसा खाने, यो गर्ने त्यो गर्ने भनेर भन्यो भने यिनीहरू खत्तम हुन्छन्, हामी देशले पनि नोकरमा पर्छौँ। यिनीहरू मिलेर प्रायोरिटीमा भएको चिजलाई जनतालाई गर्यो भनेर म तपाईँलाई यसैमा आउँदैछु। अहिले जुन यिनीहरूले अब हाम्रो अर्थतन्त्र त धराशायी भइसकेको छ। अर्थतन्त्र धराशायी हुँदाखेरि कसलाई चाहिँ गभर्मेन्टले चाहिँ इन्सेन्टिभ दिँदैछ, ब्याजमा छुट, ऋण पुनर्संरचना गर्ने, फेरि ऋण थप्ने कसलाई गर्दछ भने ठुल्ठुला व्यापारी र उद्योगपतिलाई गर्दैछ।
तर एउटा चिज तपाईँलाई म भनौँ, जस्तो कसैले सिमेन्ट बनाउँछ नेपालमा भनेर भने हामी नेपालीसँग पैसा भने त्यो सिमेन्ट कसले किन्छ? कन्ज्युमर जो हो, कन्ज्युमरसँग पैसा हुनु पर्यो नि। त्यस कारणले आर्थिक प्याकेज जानु पर्यो, गाउँघरमा किसानकामा जानु पर्यो, सानो उद्योगकोमा जानु पर्यो, यी साना फुटपाथे व्यापारी कहाँ जानु पर्यो, जस्तो अहिले इन्डियामा गरेको छ है। हाम्रो इकोनोमी त्यहाँ जानु पर्यो। तपाईँलाई म यसको पृथ्वीनारायण शाहको भन्छु। पृथ्वीनारायण शाहले आफ्नो उसमा के भनेको छ भने प्रजा बलिया भए देश बलियो हुन्छ, मोटा भए देश बलियो हुन्छ भनेको कुरा। प्रजासँग पैसा भयो भनेर भने यी उद्योगको सामान त किन्छ नि त, पैसै भएन भनेर भने सित्तैमा त यिनीहरूले दिँदैन। त्यस कारणले त्यो त्यहाँ लानुपर्छ, हाम्रो जुन इकोनोमीलाई त्यहाँ लानुपर्छ, बेसमा लानु पर्यो, जनतामा लानु पर्यो। फाउन्डेसन बलियो, जनतासँग 10 रुपियाँ पैसा छ भने चाउचाउ किन्छ, 10 रुपियाँ पैसै छैन भनेदेखि त भ्याकुर खान्छ नि त। अनि त्यो चाउचाउ फ्याक्ट्रीको के काम? त्यस कारणले जनताको क्रय शक्ति बढाउनु, त्यस कारणले त क्यास इन्सेन्टिभ पनि दियो नि त। बाइडेनले त $1500 दियो नि त हरेक अमेरिकनलाई। त्यो किन दिएको हो भनेर भने क्यास सर्कुलेट भयो भनेर भने बिजनेस आफै चल्छ, त्यसलाई इन्सेन्टिभ नै चाहिँदैन। अरू क्यास बजारमा हुनु पर्यो, कन्ज्युमरसँग हुनु पर्यो, यो गर्न सक्ने। त्यस कारणले मेरो तपाईँहरूलाई सर्टमा कुरा चाहिँ के हो भनेर भने यो यस्तो चान्स हो। अहिलेसम्म कसले कति मार्यो कि कसले कति घुस खायो कि त्यो सबै चिज बिर्स्याउने एउटै कारण, एउटै चान्स के हो भनेर भने इकोनोमीलाई ग्रासरुटमा लगिदिनु र यो कोभिडलाई कन्ट्रोल गरिदिनु र भएका जुन चाहिँ आफ्ना जुन राष्ट्रिय योजनाहरू छन् तिनीहरूलाई सकिन्छ पैसा गरिदिन्छ भने चलाउने, नचलाउने हो भनेर भने हामीहरू त्यो 900 अरबमा बस्न सक्नु पर्यो। मैले स्वावलम्बन भने, संयम भने, स्वावलम्बन भनेको के हो? आफूसँग भएकोले। तपाईँसँग गहुँ छ, तपाईँले चाहिँ गहुँ खानुहुन्छ, तपाईँसँग चामल छ, तपाईँ चामल खानुहुन्छ, बाहिर किन्नु भने त तपाईँलाई त पैसा चाहियो नि त। त्यस कारणले शेरबहादुरको दुश्मन, यो सरकारको दुश्मन, यो 5 जना, 5 पार्टी, यो यसको सहयोगी, यिनीहरू एक भएर सही काम गर्यो भने जनता पनि सहयोगी, 3 करोड सहयोगी छ। यो गरेन भनेर भने यिनीहरू आफै के जान्छन्, त्यो चाहिँ नहोस्। किनभने चुनाव अब 16-17 महिनाभन्दा पहिले हुन सक्ने छाँटकाँट पनि छैन। मेरा यी जुन संविधानमा संशोधन गर्ने, राष्ट्र संस्थालाई पुनर्स्थापना आइहाल्ने, एकैछिन पुनर्स्थापना गर्ने, हिन्दू सनातनी धर्म बनाउने, त्यो मौका अब 16 महिना पछि टर्यो। अब शेरबहादुरलाई जीहरूलाई अब आउने चुनावमा त्यो चिज मागेर अबको चाहिँ जुन उहाँहरूले प्रदर्शन गर्नुहुन्छ होइन, चाहे केशरबहादुरजीहरू होस्, चाहे हाम्रो चाहिँ बालकृष्णजीहरूले उहाँहरूले जुन चिज गर्नुहुन्छ त्यो चाहिँ हामीहरूले उहाँहरूले खोजेको परिवर्तन चाहिँ जनमतसङ्ग्रहबाट मात्रै सम्भव छ। आउँला। तर अहिले शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि प्रतिपक्ष सत्तापक्ष केही पार्टीहरूले, किनभने यो गठबन्धनको सरकार हो, उनीहरूले गरेको गतिविधिले सरकारलाई त पक्कै पनि प्रभाव पार्ला। अहिलेको परिस्थिति कस्तो देखियो भने एमाले फुटको सङ्घारमा छ। एमालेका 22 जना, माधव पक्षका 22 जनाले विश्वासको मत दिए देउवालाई र अब लगभग एमाले टुक्रिन्छ नै भन्ने सम्भावना देखिन्छ। यदि एमाले एक भएर जाने हो भने माधव कुमार नेपालले कस्तो प्रस्ताव राखेका छन् भने ओली अध्यक्ष पदबाट हट्नु पर्यो। त्यो सम्भवको विषय भएन भनेपछि एमाले फुटको सङ्घारमा यता जनता समाजवादी पार्टीको कुरा गर्ने हो भने देउवालाई विश्वासको मत दिने बेलामा एक भए तापनि अहिले भागभण्डामा उनीहरू अलिकति छिन्न भिन्न भएका छन् अथवा विवाद सुरु भएको छ भनेर भनौँ न। अब यस्तो परिस्थितिमा देउवाको सरकार 16 महिना जान सक्ने अवस्था के हुन्छ? यो त भोलि चाहिँ समाजवादी पनि टुक्रिएला जस्तो छ, एमाले टुक्रिएला जस्तो छ। यी पार्टी जुन अहिले एमाले टुक्रिन्छ, एक हुन्छ, माधव नेपाल गएर त्यहाँ गएर चाहिँ अध्यक्ष हुन्छन् कि के हुन्छन् कि प्राइम मिनिस्टर हुने चान्स त अब छैन। मैले यो म आउँदैछु, म त त्यसैमा आउँदैछु अघि। सरकारको आयु केमा चाहिँ टिक्दै छ तपाईँको भन्नुहुन्छ भने यो देशमा शान्ति भयो भने,
यो देशमा हामीसँग जति छ क्षमता अनुसारको हामीहरूले जनतालाई चित्त बुझाएर उनीहरूलाई स्वास्थ्यको सेवा दिन सक्यौँ भने, गाउँघरको अर्थतन्त्रलाई चलायमान गर्न सक्यौँ भने यो सरकारको सफलता यसैमा छ, यो भन्दा अर्को छैन। अब म तपाईँलाई आउँदैछु, अघि तपाईँले भनेको कुरा, सिनियर व्यक्ति देउवा यसभन्दा अगाडि 4 पटक प्रधानमन्त्री भइसकेका र प्रधानमन्त्री हुँदाखेरि उनको कार्यकालमा जनता शेरबहादुर देउवाप्रति जनताको अपेक्षा कस्तो थियो, उनको कार्यकाल कस्तो थियो भन्ने कुरा त प्रष्टै छ नि। शेरबहादुर देउवाबाट जनताले के अपेक्षा? म तपाईँलाई एउटा चिज म त्यसैमा आउँदैछु। अघि तपाईँले जुन अहिले भन्दै हुनुहुन्छ, अहिले यहाँ यो सरकारलाई इन्डियन समर्थन छ कि छैन, चाइनिज समर्थन छ कि छैन भन्ने पनि कुरा उठेको थियो। किनभने मोदीले फोन गरेन भन्ने थियो, सीले चाइनाको प्राइम मिनिस्टरले गरेन भन्ने थियो। त्यो किन नगरेको भने जबसम्म बहुमत सिद्ध गर्दैन तबसम्म यो केयरटेकर सरकार हो। केयरटेकर सरकारलाई कसैले पनि शुभकामना बधाई दिँदैन, नम्बर 1। त्यो भइसकेपछि मोदीजीले त टेलिफोनमै कुरा गर्यो, चाइनिजहरूको पनि आउँछ, त्यो कुनै समस्या छैन। यसले के देखाएको छ, सर्वोच्चको निर्णय र इन्डियन र चाइनिजहरूको समर्थनमा किन देखाएको छ भने अगर यो चुनावमा गरेको भएदेखि सायद सडक तात्ने थियो, राजावादी पनि तात्ने थिए, हिन्दू धर्मवाला पनि तात्ने थिए, प्रचण्ड पनि तात्ने थियो, अरू पनि तातेर चाहिँ यहाँ सिभिल वार हुन्छ कि भन्ने डर थियो। अब सिभिल वार चाहिँ टर्यो अघि एक। त्यस कारणले मेरो आफ्नो रिडिङ के छ भने इन्डिया चाइना अमेरिकाले यहाँ शान्ति हुनु खोज्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा हो, खास गरी चाइना र इन्डियाको हो। त्यस कारणले अहिले शान्ति भयो, किनभने आफू बालकोट त जानुभयो नि त ओलीजी त। अहिले उहाँको जहाँ झगडा छ त्यो त एउटा पार्टीको मिटिङमा मात्रै झगडा छ नि त, सडक त अहिले तातेको छैन। त्यस कारण सडक तात्न नदिनको लागि यो सरकारलाई कहिलेसम्म इन्डिया र चाइनाको चाहिँ र विदेशी को चाहिँ समर्थन हुन्छ भने जहिलेसम्म यसले राम्रो काम गर्छ। अब यहाँ दुईवटा मेन क्वेसन्सहरू छन्, एउटा एमसिसी छ झगडाको भ्यू, एउटा बिआरआई पनि छ है। बिआरआई अहिले छायामा परेको छ अघि, तर एमसिसी अगर यहाँ पास गरेर चाहिँ यहाँ गृह युद्ध हुने र झगडा हुने पर्यो भने अमेरिका बेकुफ छ, इन्डिया बेकुफ छ र एमसिसी पास गर्दै भन्छ। एमसिसीको त कुनै अब रेलिभेन्स नै छैन भन्छु। त्यो आइपिएस भन्ने जुन चिज हो त्यसको हेड त इन्डिया भइसकेपछि अहिले इन्डियाले लिड गरिरहेछ नि त यो एरिया त, होइन। जापानहरू क्वाड्स पनि भयो, होइन, 4 देशहरूको पनि भयो। त्यस्तो अवस्थामा यहाँ अशान्ति भयो भने चाहिँ इन्डियालाई पनि नोक्सान छ, अमेरिकालाई पनि, चाइनालाई पनि। त्यस कारणले यो सरकारले आफू ओभर एम्बिसियस भएर, होइन, अब आफ्ना पर्सनल स्वार्थको लागि चाहिँ देशको स्वार्थभन्दा माथि राख्यो भने यहाँ अशान्ति हुन्छ। यो सरकारको आयु ढल्ला, अर्को कुनै चेन्ज आउला, आफ्नो ठाउँमा छ। अहिले प्राइम मिनिस्टर त शेरबहादुरजी हो नि त, उहाँले बहुमत पनि प्राप्त गरिसक्नु भएको छ। अब खालि उसको निर्णयले मात्रै भएको भन्ने कुरा त छैन। अब त उहाँ कन्फर्म हाउसले उहाँलाई 165ले भोट दिएर प्राइम मिनिस्टर कायम गरेको। अब प्राइम मिनिस्टर भइसकेपछि हामीहरूले किन नेगेटिभ मात्रै कुरा गर्छौँ? म त यहाँ हाम्रो बुद्धिजीवीहरूको इन्टरभ्यू सुन्दा यो 2 वर्षको लकडाउन र कोरोनाले मान्छे डिप्रेस हुँदाखेरि खालि नेगेटिभ मात्रै कुरा गरेर झन् डिप्रेसनमाथि डिप्रेसनको कुरा आउँछ। अब त आश गरौँ न, होइन। भोलि घाम लाग्छ, अहिले पानी परिरहेको छ, भोलि घाम लाग्यो म मकै सुकाउँछु, गहुँ सुकाउँछु या धान सुकाउँछु भनेर आएन भनेदेखि त पर्सि सुकाउँला। अब तपाईले यत्रो आश गरेको तपाईको कपाल फुलिसक्यो, अब अरूले कसरी अपेक्षा गर्न सक्छ? सुन्नुहोस् न, तपाईहरू युवालाई भनेको मलाई त केही फरक पर्दैन। किन फरक पर्दैन भने म त लास्ट एन्ड अफ माई लाइफ छु म, होइन, लास्ट जर्नीमा। तपाईहरूलाई म के भन्दैछु भने मैले उठाउन खोजेको प्रश्न के हो भने जनताको समर्थनको कुरा, जनताको बहुमतको कुरा गर्ने हो भने त तत्कालीन नेकपालाई जनताले बहुमत दियो नि। केपी जनता सामु तपाईलाई देउवा भन्दा मैले यो चिज तपाईलाई म पर्सनली एउटा चिज भनिदिन्छु, तपाईले साह्रै कोट्याउनु हो।
मैले ओलीजीलाई 3 वर्षको दरमियानमा जतिपल्ट भेटेँ मैले एउटा चिज चाहिँ के भन्ने गरेको छु भने यी पार्टीका नेता भनेको गौण हो, जनता चाहिँ को चाहिँ सेवा गरौँ न, जनताको काम गरौँ न, जनतालाई सुविधा दिउँ न। सत्ता भनेको अवसर हो। अहिले शेरबहादुरले अवसर पाउनु भएको छ, त्यो अवसरको सदुपयोग गर्ने नगर्ने शेरबहादुरजीको हातमा छ। त्यो अवसर भनेको के हो भने मान्छे सत्तामा जब पुग्छ, सत्तामा पुगिसकेपछि उसको निर्णयले देशमा विकास पनि हुन सक्छ, देशलाई समृद्ध पनि बनाउन सकिन्छ, जनतालाई पनि समृद्ध बनाउन सकिन्छ। होइन हामीहरूले माथि माथि पैसा खायौँ भनेदेखि त्यो पैसा खाएर जनतामा पुगेन भने जनताले त दुःख पायो नि त। त्यस कारणले मेरो भनाइ के भनेदेखि हामी त समस्यामा छौँ। हामी कुनै मतलब एउटा पिसको टाइममा त छैनौँ नि। हामी कहाँ कोभिडको यत्रो मारामार छ, मान्छेले भात खान पाएको छैन, काम गर्न पाएको छैन, उद्योग धन्दा सब व्यापार खतम छ, कृषकले आफ्नो बजारमा आफ्नो माल ल्याउन सकेको छैन, त्यसको भाउ पाएको छैन, छोराछोरीको पढाइ 2 वर्षदेखि बिग्रेको छ। 2 वर्ष त खतम भयो नि त मान्छेको त, एउटा जेनेरेसन झन्डै सिद्धिन आँटिसक्यो। यस्तो अवस्थामा जबसम्म त मान्छेले पोजिटिभ सोच्दैन, पोजिटिभ भनेको शेरबहादुरजीको गुणगान गर्ने होइन, पोजिटिभ किन मैले प्रश्न सोधे के हो भने देउवाको अनुहार हेरेर तपाईको दिमागमा पोजिटिभ थिङ्किङ आउँछ? होइन होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्छु पोजिटिभ थिङ्किङ त आफ्नो मनबाट निकाल्ने हो। देउवाको अनुहार कसैको अनुहार मेरो अनुहारबाट पनि लिने होइन। हामीहरूले पोजिटिभ कुनै समस्याको समाधान खोज्नको लागि हामी नेगेटिभ सोचाइबाट सुरु गऱ्यौँ भने कहिले पनि त्यसको रिजल्ट निक्लिँदैन, सल्युसन निक्लिँदैन। हामी पोजिटिभ हुनुपर्छ। आज भन्नुहोस् न, यो 2 वर्षको लकडाउनमा मान्छेले किन छ भनेदेखि यसबाट पार भयो भने, यो कोभिडबाट पार भयो, यो आर्थिक समस्याबाट पार भयो भने फेरि राम्रो दिन आउँछ भने त्यो पार भएर पनि राम्रो दिन आउँदैन भने त मान्छेले त सुइसाइड गर्छ नि। त्यस कारणले मैले के भनेको भने हामी सबैमा पोजिटिभ, अगर जनता हामी पोजिटिभ भयौँ भने सोच लिएर हामीहरूले आफ्नो कुरा राख्न सक्यौँ भने शेरबहादुरजीले चाहेर पनि नराम्रो काम गर्न सक्नुहुन्न। उहाँमा त्यो खुबी छैन भने पनि त्यो हाम्रो पोजिटिभ भाइबले चाहिँ उहाँलाई पनि पोजिटिभ गर्न लाग्छ, प्रचण्डलाई पनि गर्न लाग्छ, माधव नेपाललाई पनि। पार्टीसँगको मतलब छैन, यहाँ त जनता र देशकोसँग मतलब छ। देश टुक्रिँदैन, यहाँ अमेरिकन सैनिक आउँदैन। जबसम्म हाम्रा देशका नेताले गति छाड्दैनन् तबसम्म आउँदैन। यहाँ विदेशी हस्तक्षेप निम्ति आउने पनि हाम्रै नेता हुन्। हामी आफ्नो संयममा बसेदेखि मेरो चाहिँ छोरी राम्री छे, ऊ चाहिँ संयममा बसी भनेर भनेदेखि कसैले पनि जिस्काउँदैन नि। तर ऊ छाडा भएर उताउलो भएर हिँड्यो भने जसले पनि जिस्काउँछ। हामी आफू संयममा बस्नु पऱ्यो। मैले अघि पनि भने नि, संयम, स्वावलम्बन र सनातन हाम्रो आफ्नो कल्चर राख्नुपर्छ। यो भयो भनेर भने हामी आशा गरौँ, निराश नहौँ। अहिले निराश भएर यो अहिले राजनीति, नेपालको राजनीति समुद्रको बीचमा एउटा डुङ्गामा तैरिएको छ। त्यो सकुशल उद्धार होला के देख्नुहुन्छ तपाईँ? सुन्नुहोस् न, तपाईँ डुङ्गाको भन्नुहुन्छ, म समुद्रको पिनमा पुगेको छ हाम्रो स्थिति नेपालको। जब तपाईँ रक बटम भन्छन् नि, हो कि जहाँ तपाईँको पिनमा पुगिसक्यो, त्योभन्दा तल जाने ठाउँ त छैन नि। अब हामी माथि नै उठ्नु पर्यो। अब हामीलाई बाँच्नु छ भने हामीहरूले हात खुट्टा चलाएर माथि पानीबाट बाहिर आउनु पर्यो। पोजिटिभ भनेको चिज त्यो हो। पोजिटिभ सोचेर के गर्नुहुन्छ? प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईले त पछि देश चलाउने साँच्चै हामीसँग रहेन रहेछ भन्नुभयो। तपाईँ पोजिटिभ थिङ्किङ गरेर होइन होइन, तपाईँहरू जस्तो न्यारेटिभ सेट गर्ने म यङ जेनेरेसन, मैले भनेको कुरा होइन, बाबुराम भट्टराईले भनेको होइन होइन। म सुन्नुहोस् न, बाबुरामजीको पनि कुरा नगरौँ, शेरबहादुरजीको पनि, अहिले कसैको पनि नकुरा गरौँ। त्यो प्राइम मिनिस्टरको कुर्सीमा शेरबहादुरजी बस्नु भएको छ, होइन? त्यो त सत्य हो नि त। त्यसलाई त तपाईँ नकार्न सक्नुहुन्न नि त। हो, अब के भन्नुहुन्छ भने उहाँका सल्लाहकार, मेरो शेरबहादुरजीलाई पनि यहीँबाट आह्वान छ कि आफ्नो सही सल्लाहकार राख्नुहोस्। यो 16 महिना जनताको काम गरिदिनुहोस्। आफ्नै हाम्रै सोर्स परिचालन गर्नुहोस्। विदेशीबाट ऋण खोज्नु पनि पर्दैन,
है। अझ यो 56 अरबको चाहिँ एमसिसीको छ, 56 अरबको चाहिँ के अरे सीले दिएको छ। तपाईँलाई मजाको कुरा भनौँ, फर्स्ट टाइम के अरे मोदी आउँदाखेरि 1 खरब रुपियाँ दिएको थियो सफ्ट लोनमा। त्यो त 75 अरब बाँकी नै छ नि, त्यो चाहिँ लिउँ न अनि देश विकास गरौँ न। पैसा त छ नि, हामी त्यो पैसा चाहिँ नलिने होइन। 1% दिएको छ हामीलाई, 1.5% है भारु पैसामा दिएको छ। भनेपछि तपाईँलाई शेरबहादुर देउवाले यो 16 महिनामा डुब्न लागेको जहाजलाई निकालेर नेपाली जनतालाई ठुलो समृद्धको बाटोमा लान्छन् भन्ने ठुलो अपेक्षा? होइन होइन होइन, मैले के भनेको भनेदेखि शेरबहादुरजीको हातमा अहिले डाडु पुनिम छ। हामीहरूले उहाँले गर्नुस् भनेर उहाँलाई हामीहरूले पोजिटिभ भाइब दिउँ, भएन भनेदेखि त बिजोक हुनु नै छ, त्यो त सधैँ छ अघि। तर तपाईँ 5 समुद्रमा चाहिँ हाम फाल्नु हो, हाँसखुट्टा चलाउनु भने त तपाईँ डुब्नुहुन्छ नि त। त्यस्तै शेरबहादुरजीले गर्नुस्, मेरो भनाइ अघि गर्नुस्, देशलाई भ्याक्सिन दिनुस्, देशलाई चाहिँ अर्थतन्त्रलाई चलायमान गर्नुस्, ठुल्ठुला उद्योगपतिहरूलाई मात्रै नहेर्नुस्, ठुल्ठुला उद्योगपतिलाई मात्रै पैसा नदिनुस्। जुन ठाउँमा जसको चाहिँ ग्रासरुट लेभलमा छ, गाउँको साना उद्योगीहरू, साना व्यापारीहरू, साना किसानहरू सबैमा चाहिँ आर्थिक प्याकेज लिएर गएर तिनीहरूलाई उकास दिनुभयो भने सबै उद्योग चल्न थाल्छन्। तपाईँलाई शेरबहादुरजीसँग रिस उठेर गर्नुहुन्छ के प्रदीपजी? ऊ त प्राइम मिनिस्टर भइसक्नुभयो नि त अघि। मैले शेरबहादुरजीले गर्नुहुन्छ भनेर मैले ग्यारेन्टी लिएको होइन, उहाँले गर्नुपर्छ। गर्नु भएन भनेर भने यो सरकार पनि टिक्दैन। त्यस बेला चाहिँ विदेशी हस्तक्षेप हुन्छ। विदेशी हस्तक्षेप कुन बेलामा हुन्छ भनेर भने उहाँहरूले सही काम गर्नु भएन, यसमा प्रचण्डजीले पनि साथ दिनु भएन, माधव नेपालले पनि साथ दिनु भएन, हाम्रो उपेन्द्र यादवले पनि साथ दिनु भएन। अहिले यो जुन 5-5वटा मन्त्रालय मागेका छन्, के मागेका छन्, त्यो नभएर भागभण्डामा जे गर्नुपर्छ मिलेर एउटा टिम गरेर अगाडि चल्नुभयो भनेदेखि देशले पनि पार पायो अर्को 16 महिनासम्म। त्यो गर्न सक्नु भएन भने सक्कली इन्डिया र चाइना त्यस बेला आउँछ। अहिले त केही गरेकै छैन। अहिले त उनीहरूले एउटा चान्स दिएको हो, तिमीहरू चाहिँ शान्ति भएर काम गर भनेर चान्स दिएको छ। त्यो भएन भने नेपालमा अशान्ति ल्याएर विदेशी हस्तक्षेप गराउने यही 5 पार्टी हुन्छ र त्यसमा ओलीजी पनि दोषी हुन्छ। त्यस कारणले अर्को मान्छे आउँदैन, इन्डिया आउँदैन। जब यहाँ खाली हुन्छ नि, जब भ्याकुम हुन्छ, सबतिर एउटा हावा आउँछ, यो देश जब चाहिँ डुब्न थाल्छ, अराजकता हुन्छ, फेल स्टेट हुन्छ, अनि मात्रै UN आउँछ, अनि मात्रै इन्डिया आउँछ, अनि मात्रै चाइना आउँछ। अहिले भइसकेको छैन। अहिले हाम्रो यिनै नेताको हातमा छ, राम्रा भए पनि नराम्रा भए पनि गर्नुहुन्छ के? उहाँहरूले नै गरिदिँदाखेरि अगर बाँच्छ भनेर भने बचाइदिनुहोस्, राम्रो काम गरिदिनुहोस् र यो देशमा विदेशी हस्तक्षेप नल्याइदिनुहोस्। उहाँहरूको कुकर्मले विदेशी हस्तक्षेप आउँछ, उहाँको सुकर्मले देशले समृद्धि पाउँछ। हस्, धेरै धेरै धन्यवाद बस्नेतजी यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। ल, थ्याङ्क यू। हिमाल अनलाइन टिभी।